नेपाल कृषिमा आधारित एक ग्रामीण मुलुक हो। तराई, पहाड र हिमाली क्षेत्रमा फैलिएका बस्तीहरूमा कृषि र पशुपालन नै जीविकाको मुख्य आधार हो। नेपालको तराई तथा मध्य पहाडी क्षेत्रमा गाई, भैँसी, बाख्रा, भेडा आदि पशुहरू मुख्य रूपमा पालिन्छन् भने उच्च पहाडी एवं हिमाली क्षेत्रमा विशेष गरी याक, चौरी, भेडा, च्याङ्ग्रा आदि पालिन्छन्। परम्परागत रूपमा पशुहरूलाई वन जङ्गल, खोला नालाको किनार, पर्ती जमिन, चरन खर्कहरू आदिमा चराएर तथा कृषिजन्य उपपदार्थ जस्तै पराल, छ्वाली आदि खुवाएर पाल्ने गरेको पाइन्छ। दुहुना भैँसी तथा गाईहरूलाई गोठमै बाँधेर घाँसपात दिने तथा खोले पकाएर खुवाउने चलन छ। बढ्दो जनसङ्ख्या, सहरीकरण तथा पर्यटकहरूको बढ्दो सङ्ख्याले गर्दा पशुजन्य पदार्थ जस्तै दूध, मासु, चिज, मक्खन आदिको माग अत्यधिक बढेर गएको छ, जसले गर्दा राजमार्गका वरिपरि सहर बजार क्षेत्र तथा यातायातको सुविधायुक्त गाउँ बस्तीहरूमा दुग्ध उत्पादन तथा उन्नत पशुपालन व्यवसाय फस्टाउँदै गएको पाइन्छ। पशुहरूबाट राम्रो उत्पादन लिनको लागि उचित पोषणको आवश्यकता पर्दछ। पशुहरूको सर्वोत्तम आहारा हरियो घाँस हो। हरियो घाँस पशुहरूको लागि सन्तुलित, पोषक तथा सस्तो हुने हुँदा यो खुवाएर मात्र पनि उन्नत दुधालु गाई भैँसीबाट प्रशस्त दूध उत्पादन लिनुका साथै दुग्ध उत्पादन लागत अति नै कम गर्न सकिन्छ। घाँस खेतीको विकास तथा विस्तारको लागि सबैभन्दा महत्त्वपूर्ण वस्तु बिउ बिजन हो। कृषकहरूमा हरियो घाँसको महत्त्व र यसको आवश्यकता बारे जानकारी हुँदाहुँदै पनि बिउ बिजनको अभावमा घाँस खेती विस्तृत रूपमा हुन सकिरहेको छैन। श्री 5 को सरकार पशु सेवा विभाग अन्तर्गत चरन तथा पशु आहारा विकास शाखाले अधिराज्यमा घाँस खेती तथा चरन खर्कको विकास, प्रचार प्रसार, आवश्यक बिउ बिजन उत्पादन तथा वितरण, कृषक तालिम आदि क्षेत्रमा सेवा पुर्याइआएको छ। यसै सन्दर्भमा विभिन्न क्षेत्रहरूमा चरन तथा पशु आहारा विकास फार्म तथा पशु विकास फार्म स्थापना गरिएका छन्। यी फार्महरूबाट त्यस क्षेत्रमा हुने घाँसहरूको बिउ बिजन तथा प्राविधिक सरसल्लाह प्राप्त गर्न सकिन्छ। धनुषा जिल्ला अन्तर्गत जनकपुर धाममा चरन तथा पशु आहारा विकास फार्मले मुख्यतः बर्सिम, जई, भैज, टियोसेन्टी, नेपियर, पारा आदि घाँसको बिउ उत्पादन तथा वितरण गर्दछ। सर्लाही जिल्ला अन्तर्गत रञ्जितपुरमा अवस्थित चरन तथा पशु आहारा विकास फार्मद्वारा जई, भेज, स्टाइलो, कुर्जु, सेन्ट्रो, सिराट्रो, डेस्मोडियम आदि जातको विकास तथा बिउ उत्पादन र वितरण गरिन्छ। त्यस्तै बाँके जिल्लाको गौघाटमा रहेको चरन तथा पशु आहारा विकास फार्ममा जई, टियोसेन्ट्री, जोइन्ट भेज, डेस्मोडियम आदि जातको विकास तथा उत्पादन एवं वितरण गरिन्छ। दोलखा जिल्लाको जिरीमा अवस्थित पशु विकास फार्ममा हिउँदे घाँस, जई लगायत विभिन्न जातका चरन घाँसहरूको बिउ जस्तै बहुवर्षीय राई घाँस, पासपालम आदिको बिउ उत्पादन एवं वितरण हुने गर्दछ भने सोलुखुम्बुको स्याङबोचे स्थित याक विकास फार्ममा स्थानीय घाँस फुर्चाको विकास तथा बिउ उत्पादन हुने गर्दछ। घाँसका बिउहरू विभिन्न आकार प्रकारका हुन्छन्, जस्तै मोलासेस घाँसको बिउ अति साना तथा हलुका हुन्छन् भने क्लोभर, बर्सिम आदि घाँसका बिउ ससाना कोदोको गेडा जत्रा हुन्छन्। त्यस्तै टियोसेन्ट्री घाँसको बिउ ठूलो तथा गह्रो हुन्छन्। नेपियर, पारा, अमृसो आदि घाँसमा बिउ ज्यादै कम लाग्ने तथा बिउबाट प्रसारण क्रिया ढिलो हुने भएकोले यिनीहरूको हाँगा काटेर अथवा गानोबाट प्रसारण गरिन्छ।
घाँसको बिउहरूको उत्पादन प्रविधि खाद्यान्न बालीहरूको दाँजोमा केही बेग्लै हुन्छ। घाँस लगाउन सकिने सबै क्षेत्रमा बिरुवाहरू हुर्की बढी फूल लागे तापनि बिउ लाग्दैनन्। त्यसैले घाँसको बिउ उत्पादनको लागि विशेष हावापानी तथा तापक्रमको आवश्यकता पर्दछ। घाँसको बिउ उत्पादन एक आयमूलक व्यवसाय भएकोले सफलतापूर्वक यसको खेती गर्न सकेमा प्रशस्त लाभ पाउन सकिन्छ। नेपालमा विशेषतः बर्सिम, जई, भेज, स्टाइलो, मोलासेस, व्हाइट क्लोभर, बहुवर्षीय राई घाँस, पासपालम आदि घाँसको बिउ उत्पादन सफलतापूर्वक गर्न सकिन्छ। बर्सिम एक महत्त्वपूर्ण कोसे घाँस बाली भएकोले दुधालु पशुहरूको लागि यो एक सर्वोत्तम आहारा हो। यसको खेती तराई तथा मध्य पहाडी क्षेत्रका सिंचित क्षेत्रमा ज्यादै लोकप्रिय भएको छ। बर्सिम घाँसको बिउ धनुषा, महोत्तरी, सर्लाही, रौतहट जिल्लाका दक्षिणी भेगहरू, बाँके जिल्लाको दक्षिणी भेग तथा दाङ जिल्लाको तल्लो भेगमा मात्र सफलतापूर्वक उत्पादन गरिएको पाइएको छ। अधिराज्यका अन्य स्थान जस्तै झापा, इलाम, पोखरा, धनगढी, महेन्द्रनगर आदि ठाउँमा बर्सिमको खेती घाँस उत्पादनको लागि सफलतापूर्वक गर्न सकिए तापनि बिउ भने लाग्दैन। बिउ उत्पादनको लागि बर्सिमको खेती गर्न सिँचाइको सुविधा भएको मलिलो जग्गाको छनौट गर्नुपर्दछ। बिउ छर्नुभन्दा पहिले जमिनलाई राम्रोसँग खनजोत गरी प्रति कट्ठा 20 टोको पाकेको गोबर मल, 2 किलो युरिया तथा 6 किलो डिएपी मलको दरले माटोमा राम्रोसँग मिसाउनु पर्दछ। राम्रोसँग खनजोत गरिएको जमिनमा मङ्सिरको अन्तिम हप्तातिर प्रति कट्ठा 1 किलोको दरले बिउ छर्नु पर्दछ। नयाँ माटोमा जीवाणु मलले बिउको उपचार नगरिकन बर्सिम छरेमा राम्रोसँग सप्रँदैन। त्यसैले यदि कुनै जग्गामा पहिलो पटक बर्सिम लगाउने हो भने बिउलाई जीवाणु मलद्वारा उपचार गरेर मात्र छर्नु पर्दछ। बर्सिममा जीवाणु मलको प्रयोग गर्दा निम्न विधि अपनाउनु पर्दछ। एउटा भाँडोमा 1 भाग चिनी र 9 भाग पानी मिसाएर राम्रोसँग नघुलुन्जेल चलाउने। यसबाट चिनीको चास्नी जस्तो झोल तयार हुन्छ। यसरी तयार भएको चिनी पानीको झोलमा जीवाणु मल मिसाएर बाक्लो लेदो तयार गर्नुपर्दछ। एउटा प्लास्टिकको बाल्टिन वा भाँडोमा बर्सिमको बिउ लिई त्यसमा जीवाणु मल र चिनी पानीबाट बनाएको लेदो बिस्तारै मिसाउँदै चलाउनु पर्दछ, जसले गर्दा बिउ डल्ला पर्न नपाओस्। बिउमा राम्ररी जीवाणु मलको कालो धुलो टाँसिएपछि बिउलाई शीतल छाहारीमा सुकाउनु पर्दछ। बिउहरू एक आपसमा नटाँसिने गरी ओभानो भएपछि जति सक्दो चाँडो खेतमा छरिहाल्नु पर्दछ। बर्सिम घाँसमा परागसेचन क्रिया परस्परमा हुने भएकोले बिउ उत्पादनको लागि खेती गर्दा एक जातको बर्सिमदेखि अर्को जातको बर्सिमको दूरी कम्तीमा 200 मिटर फरक हुनुपर्दछ। हाल नेपालमा बर्सिमका 2 जात मेस्काभी र बरदान प्रचलित छन्। सफलतापूर्वक बर्सिमको बिउ उत्पादन गर्नको लागि प्रशस्त मात्रामा चिस्यानको आवश्यकता पर्दछ। त्यसैले बिउ उम्रिसकेपछि माटोको अवस्था हेरी 15 देखि 20 दिनको फरकमा सिँचाइ गर्नु राम्रो हुन्छ। बिउको लागि बर्सिमको खेती गर्दा 1 वा 2 पटक भन्दा बढी हरियो घाँस काट्नु हुँदैन। धेरै पटक हरियो घाँस काटेमा बिउको उब्जनी घट्ने हुन्छ। साधारणतया बर्सिममा माघतिर फूल फुल्न थाल्दछ र वैशाख जेठतिर बिउ पाकेर बिरुवा ओइलाउन लागेपछि पुरै बोटलाई काटेर पहिलेदेखि सफा पारेको ओभानो ठाउँमा फिजाएर सुक्न दिनुपर्दछ र बिउ झार्नु पर्दछ। सङ्कलित बिउलाई सफा गरेर सुकाएर ओभानो ठाउँमा किरा मुसा आदिले नोक्सान नपुर्याउने गरी थन्क्याएर राख्नुपर्दछ। साधारणतया बर्सिमबाट प्रति कट्ठा 25 किलो बिउ उत्पादन हुन्छ भने
उन्नत तरिका अपनाई खेती गरेमा प्रति कट्ठा 40 देखि 50 किलोसम्म उत्पादन लिन सकिन्छ। सरकारी फार्ममा करिब 2 मेट्रिक टन र कृषकहरूको निजी स्तरमा 4 देखि 6 मेट्रिक टन गरी नेपालमा वर्षेनी 6 देखि 8 मेट्रिक टनसम्म बर्सिमको बिउ उत्पादन हुने गरेको छ। बिउ उत्पादनको तुलनामा यसको माग ज्यादै बढी भएकोले छिमेकी राष्ट्र भारतबाट पनि ठूलो परिमाणमा आयात हुने गर्दछ। हिउँद महिनामा हुने अर्को महत्त्वपूर्ण घाँस जई हो। यसलाई गहुँ खेती गर्न सकिने तराई, पहाड, हिमाल सबै क्षेत्रमा लगाउन सकिन्छ। तापनि तराई तथा मध्य पहाडी क्षेत्रमा सफलतापूर्वक जईको बिउ उत्पादन गर्न सकिन्छ। बिउ उत्पादनको लागि जई खेती गर्दा मलिलो तथा सिँचाइको सुविधा भएको जग्गा छान्नु पर्दछ। बिउ छर्नुभन्दा पहिले जमिनलाई राम्रोसँग खनजोत गरी प्रशस्त मात्रामा कम्पोस्ट अथवा गोबर मल तथा प्रति कट्ठा 3 किलो युरिया र 3 किलो डिएपी प्रयोग गर्नुपर्दछ। राम्रोसँग खनजोत गरिएको जमिनमा कार्तिक महिनातिर प्रति कट्ठा 3 किलोको दरले बिउ छर्नु पर्दछ र बिरुवा बढ्न थालेपछि चिस्यानको अवस्था हेरी बेला बेलामा सिँचाइ दिनुपर्दछ। जईको बिउ चैत वैशाखतिर पाक्छ। बिउ राम्ररी पाकेपछि बिरुवालाई काटेर सफा ठाउँमा सुकाउनु पर्दछ र सुकिसकेपछि लाठी अथवा मुङ्ग्रोले चुटी बिउ छार्नु पर्दछ। बिउलाई 4-5 घाम सुकाएर मुसा किरा नलाग्ने गरी ओभानो ठाउँमा राख्नु पर्दछ। उन्नत तरिकाले खेती गर्दा जईबाट प्रति कट्ठा 40 किलो बिउ उत्पादन गर्न सकिन्छ। अन्य बाली राम्रोसँग नफस्टाउने पाखो जमिन तथा वृक्षारोपण गरेको क्षेत्रहरूमा स्टाइलो घाँसको खेती सफलतापूर्वक गर्न सकिन्छ। यो एक बहुवर्षीय कोसे घाँस बाली हो। बिउ उत्पादनको लागि स्टाइलोको खेती 1500 मिटर भन्दा कम उचाइ भएको क्षेत्रमा गर्नुपर्दछ। बढी उचाइ भएको क्षेत्रमा स्टाइलोको खेती घाँस उत्पादनको लागि गर्न सकिए तापनि बिउ त्यति राम्रोसँग नलाग्ने भएकोले बिउ उत्पादनको लागि तल्लो भेग नै उपयुक्त हुन्छ। स्टाइलोको बिउ उत्पादन पाल्पा, मकवानपुर तथा दाङ जिल्लामा निकै लोकप्रिय भएको छ। बिउ उत्पादनको लागि स्टाइलोको खेती पानी नजम्ने केही भिरालो जग्गामा गर्नुपर्दछ। वर्षा सुरु भएपछि साधारण खनजोत गरी जेष्ठ असार महिनामा प्रति रोपनी 250 ग्रामका दरले बिउ छर्नु पर्दछ। स्टाइलोमा भाद्र आश्विनदेखि फूल फुल्न थाल्दछ र मङ्सिरसम्म फूलहरू फुलिरहन्छन्। यसको बिउहरू एकै पटक छिप्पिँदैनन्। धेरैजसो बिउहरू पौषको सुरुतिर पाक्न थाल्दछन्। यसरी पाकेको बिउहरूलाई ससाना लौरोले हिर्काएर नाङ्लोमा थापी सङ्कलन गरिन्छ। बोटका सबै हाँगाका बिउहरू छिप्पिएपछि बिरुवाहरू ओइलाउन थाल्दछन्। त्यसपछि पुरै बोटलाई काटी सफा ठाउँमा थुपारी सुकाउनु पर्दछ र राम्ररी सुकेपछि लौरोले चुटेर बिउ झार्नु पर्दछ। सङ्कलित बिउलाई राम्ररी केलाएर सुकाई मुसा किरा आदिले नोक्सान नपुर्याउने गरी थन्क्याएर राख्नु पर्दछ। उन्नत तरिकाले स्टाइलोको खेती गर्दा प्रति रोपनी 10 किलोसम्म बिउ पाउन सकिन्छ। नेपालमा वर्षेनी करिब 1 मेट्रिक टन स्टाइलोको बिउ उत्पादन हुने अनुमान छ। उच्च पहाड तथा हिमाली क्षेत्रका खर्कहरूको सुधारको लागि सबैभन्दा उपयुक्त घाँस व्हाइट क्लोभर, बहुवर्षीय राई घाँस, पासपालम, कक्सफुट आदि हुन्। व्हाइट क्लोभर एक कोसे चरण घाँस बाली हो। यसको खेती 1500 मिटर भन्दा माथिको उचाइमा सफलतापूर्वक गर्न सकिन्छ। व्हाइट क्लोभर हाल काठमाडौँ उपत्यका, रसुवा, सिन्धुपाल्चोक, दोलखा, डोल्पा आदिमा प्रशस्त मात्रामा लगाइएका छन्। यी क्षेत्रहरूमा यो घाँस
प्राकृतिक रूपमा पनि उम्रिएर बढ्ने गर्दछ। बिउ उत्पादनकै लागि व्हाइट क्लोभरको खेती गर्ने चलन हाल नेपालमा छैन। घाँस खेतीको लागि लगाइएको र प्राकृतिक रूपमा खेत, चौर र खर्कहरूमा उम्रिएका बिरुवाहरूबाट बिउ सङ्कलन गर्न सकिन्छ। क्लोभरमा फागुनदेखि फूल फुल्न सुरु गर्छ र साउनसम्म फूल फुलिरहन्छ। पहिले फुलेका फूलहरूबाट बिउ पाक्ने र अन्य हाँगाहरूमा फूल फुल्ने क्रम यो घाँसमा एकै साथ हुने गर्दछ। बिउ पाकेपछि फूलको गुच्छासहित टिपेर सुकाउनु पर्दछ र मारेर बिउ झार्नु पर्दछ। झारेको बिउलाई केलाएर सुकाई ओभानो ठाउँमा भण्डारण गर्नु पर्दछ। उन्नत तरिकाले व्हाइट क्लोभरको खेती गरेमा प्रति रोपनी 20 किलो बिउ उत्पादन गर्न सकिन्छ। घाँसको बिउ उत्पादन व्यवसाय एक लाभप्रद व्यवसाय हो। हाल यो व्यवसाय निजी कृषकहरू तथा कृषक समूहहरूका लागि आय आर्जनको प्रमुख स्रोत हुन गइरहेको छ। बस्तुलाई घाँस पनि खुवाउन पाइयो, बिउ बेचेर अलिअलि पैसा पनि कमाइयो। मलाई चाहिँ राम्रो फाइदा जस्तो लाग्छ। पोहोर त अब 12 किलो चाहिँ बेच्यो, अहिले चाहिँ आउँछ होला 40-50 किलो आउँछ कि। घाँसको खेती वस्तु पालन गर्नलाई बिउ बेच्नलाई गरे। हामीले अहिले 2 हेक्टर जग्गामा लाग्छ। घाँस खेती नगरेदेखि वस्तु पालन नसक्ने, जातको वस्तु पालन नसक्ने। त्यसो हुनाले हामीले घाँस खेती गरेर कुनै कुरा फाइदा होलाको भन्नको लागि हामीले गरेका। अरू खेतीभन्दा त्यो फाइदा देखियो। निजी क्षेत्रमा स्थापित पाल्पा घाँस विकास सङ्घ स्टाइलो घाँसको बिउ उत्पादनको क्षेत्रमा तथा पहाडी कबुलेती वन तथा चरण विकास आयोजनासँग सम्बद्ध कृषक समूहहरू विभिन्न घाँस उत्पादनको क्षेत्रमा सक्रिय भएर आइरहेका छन्। सुरुमा हाम्रो 9वटा सदस्य भन्नाले पाल्पा जिल्लाका 9वटा समूहहरू पाल्पा घाँस विकास सङ्घको सदस्यमा आबद्ध भएका थिए, सदस्यमा थिए र त्यसपछि गएर 2टा थप भएर अहिले 11टा समूह छ। र हाम्रो त्यस्तै सदस्य बनाउनको लागि जस्तै बिउ उत्पादनको लागि पाल्पा घाँस विकास सङ्घले बिउ दिएर प्राविधिक सरसल्लाह दिएर अनि तालिमहरू दिएर अहिले 12टा नयाँ समूह तयार गरिसकेको छ र यो आर्थिक वर्षमा 12टा समूह थपिएर 23वटा हुने लक्ष्य छ। खेती स्टाइलको अहिले 32.5 हेक्टरमा बिउ उत्पादन भइरहेको छ पाल्पामा र मलासेसको 29.5 हेक्टरमा बिउ उत्पादन भइरहेको छ। तर मलासेसको 29.5 हेक्टरमा पुरा बिउ लिएको छैन, मलासेस बिउ कम कटेको हुनाले। र अहिले एउटा समितिका पदाधिकारी र समूहका प्रतिनिधि मात्रै नभएर साधारण उपभोक्ता किसानहरूले पनि समूहमा काम गरिरहेका किसानहरूले अहिले आफ्नो निज जग्गामा लगाउन थालिरहेका छन्। किनभने एउटा पाटो बारीमा 2-4 ढाकर मकै आउने हिसाबको एउटा छ र त्यसबाट आम्दानी 200-400 को आम्दानी हुन्छ भने त्यसमा हामीले स्टाइल खेती गऱ्यौँ भनेदेखि साधारण एकदमै फालियो खरबारी लोकल घाँस अलिअलि मात्रै आउने खालको भिरपाखामा लगाएर पनि एउटा एकदम कम्तीमा पनि 3.5 किलो जति एक रोपनीमा स्टाइल उत्पादन हुन्छ भने खेतीयोग्य जमिनमा लगाएकोमा त्योभन्दा बढी उत्पादन हुन्छ। मकैबाट हुने आम्दानी भन्दा अहिले स्टाइल बिउबाट निजी किसानले लगाएको ठाउँमा कमसेकम 3 गुणा बढी फाइदा देखिएको हुनाले एकातिर पशु आहाराको लागि घाँस पनि भयो। अब हामीले यो स्टाइल खेती गरेर अथवा बिना जातको भैँ घाँसहरू राले घाँसहरू खेती गरेर एउटा पसिलो घाँसहरू खुवाएर यसबाट दाना कम र घाँस पसिलो घाँसबाट एउटा तत्त्वहरू पुरा गर्न सक्यौँ भनेदेखि त्यसले के भन्छ दुधको भाउ पनि मिलाएर दिन सकिन्छ, बजार भाउमा पनि मिल्न सक्छ र त्यसले गर्दाखेरि किसानहरूलाई पनि लगानी कम गरेर बढी उत्पादन गर्न सकिन्छ। घाँसको बिउ महत्त्वपूर्ण, मूल्यवान तथा दुर्लभ भएकोले यसको विकास, प्रवर्धन तथा बजार व्यवस्थापन गरी घाँस खेती तथा चरण विकास, उन्नत पशुपालन, कृषकको आय आर्जन तथा वातावरण संरक्षणमा ठोस योगदान पुर्याउन सकिन्छ।